साथीहरु पाइथन भनेको आजको दिनमा एकदमै पपुलर र फास्टेस्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो किन यति धेरै पपुलर छ भन्दाखेरि यो एकदमै इजी छ लर्न गर्नको लागि यसलाई जसले पनि लर्न गर्न सक्छ अनि अर्को कुरा यसको डेभलपरहरू संसारभरिमै धेरै छन् लाइब्रेरी एकदमै ठुलो छ तपाईलाई केही समस्या पर्यो भने पनि इजीली सिम्पल कोडले नै त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ अनि अर्को कुरा के रहेको छ भन्दाखेरि यो ओपन सोर्स छ साथमा यसको स्कोप एकदमै राम्रो छ नमस्कार साथीहरु टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ आजको भिडियोमा म तपाईलाई भन्छु पाइथन तपाईले सिक्नुपर्ने 10 वटा कारण र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले पाइथन सिक्नुपर्ने 10 वटा कारण के हुन्छ मज्जाले थाहा पाउनुहुन्छ आउनुहोस् सुरु गरौ साथीहरु सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु यो पाइथन भनेको कस्तो टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो पाइथन भनेको हाई लेभल अनि इन्टरप्रेटेड object oriented programming language हो अनि साथमा general purpose programming language पनि हो र यो high level भनेको कस्तो हो भन्दाखेरि तपाईले simply हैन english मा जस्तो alphabet हरु हुन्छ word हरु हुन्छ त्यस्तै तरिकाले english मा write गरे जसरी code लेख्नु हुन्छ ताकि यसलाई जसले पनि easily बुझ्न सकोस् हैन english मा and हुन्छ or हुन्छ तपाईले code मा पनि त्यही तरिकाले लेख्नु हुन्छ for example केहीलाई display गराउनु पर्यो भने तपाईले print लेख्नु हुन्छ एकदमै सजिलो छ है यो नै हाई लेभलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको कामलाई सजिलो बनाउँछ एउटा हाई लेभल भयो अनि अर्को के रहेको छ भन्दाखेरि इन्टरप्रेटेड इन्टरप्रेटेड भनेको के हो भन्दाखेरि तपाईको पाइथनको प्रोग्रामहरु अरुहरु प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हुन्छ तिनीहरुमा चाहिँ पहिला कम्पाइल हुनुपर्छ अब एउटा प्रोग्राम छ त्यो प्रोग्रामलाई सबैभन्दा पहिला कम्पाइल हुनुपर्यो कम्पाइल भइसकेपछि बल्ल त्यो मेसिनमा चाहिँ रन हुन्छ तर पाइथन भनेको चाहिँ एउटा इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेपछि यसमा के हुन्छ भन्दाखेरि तपाईको त्यो मेसिनमा कम्पाइल हुनु आवश्यक पर्दैन डाइरेक्टली रन हुन्छ र जुनसुकै प्लेटफर्ममा पनि रन हुन्छ अनि अर्को रहेको छ जनरल पर्पोज जनरल पर्पोज पाइथनलाई जसले पनि युज गर्न सक्छ तपाईले आफ्नो स्पेसिफिक कामको लागि म एउटा स्क्रिप्ट बनाउँछु मेरो लागि पर्सनल स्क्रिप्ट बनाउँछु जसले चाहिँ मेरो सर्टेन काम फुलफिल गरोस् है त्यो चाहिँ गर्नु पर्यो भने पनि तपाईले पाइथनबाट गर्न सक्नुहुन्छ र साथीहरु यो रहेको छ पाइथनको डेफिनेसन अथवा यो रहेको छ पाइथनको बारेमा केही कुरा र तपाईले पाइथन सिक्नु नै पर्ने 10 वटा कारण के छ त नम्बर 1 मा रहेको छ इजी सिन्ट्याक्स पाइथनको सिन्ट्याक्स एकदमै सजिलो छ तपाईले सिम्पली है अब अरु प्रोग्रामिङ ल्याङ्ग्वेजको तुलनामा Python को syntax त केही पनि होइन यदि तपाईले अरु प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसक्नु भएको छ र अब Python सिक्दै हुनुहुन्छ भने तपाईलाई Python सिक्दाखेरि एकदमै मजा आउँछ त्यो विचार गरेर हेर्नु होला किनकि मैले त्यो एक्सपीरियन्स गरिसकेको छु अनि सिन्ट्याक्सहरु पनि एकदमै सजिलो छ त ब्राकेटहरु तपाईले युज गर्नु पर्दैन अनि सिन्ट्याक्स भनेको चाहिँ प्रोग्राम लेख्ने बेलामा तपाईले जब प्रोग्रामहरु लेख्नुहुन्छ त्यसको नियम हो है प्रोग्राम लेख्ने बेलामा अब आफ्नै तरिकाले लेखेर त भएन एउटा नियमलाई फुलफिल गरेर लेख्नु पर्यो सिन्ट्याक्स भनेको त्यो नै हो र साथीहरु नम्बर 2 मा रहेको छ फन ल्याङ्ग्वेज मैले अघि पनि भनेको छु पाइथन मा काम गर्दाखेरि एकदमै रमाइलो हुन्छ म तपाईलाई एउटा एक्जामपल पनि दिन्छु यहाँ मसँग दुईटा ग्लास छ है फर एक्जामपल यो ग्लास मा दूध छ यो ग्लास को भरी दूध छ यो ग्लास मा चाहिँ पानी छ है अब मैले यो ग्लास को दूध लाई यो ग्लास मा राख्नु पर्यो अनि यो ग्लास को पानी लाई यो ग्लास मा राख्नु पर्यो त्यति बेला के गर्ने त मैले अरु प्रोग्रामिङ ल्याङ्ग्वेज को कम्पेयर गर्ने हो भने के छ भन्दाखेरि थर्ड ग्लास ल्याउनु पर्छ अर्को ग्लास ल्यायो त्यसपछि यो ग्लास को दूध चाहिँ यहाँ खनायो अनि यो ग्लास खाली भयो त्यसपछि चाहिँ यो ग्लास मा पानी छ मैले पानी चाहिँ यो ग्लास मा खन्याए योपछि यो ग्लास खाली भयो अनि यहाँ चाहिँ दूध छ मैले यो दूध चाहिँ खन्याए अनि यो ग्लास मैले फाल्दिए हैन र यति गरिसकेपछि के छ भन्दाखेरि तपाईले यो ग्लास को जुन पहिला दूध थियो त्यसलाई यहाँ ल्याउन सक्नुहुन्छ र यो ग्लास को पानीलाई यहाँ ल्याउन सक्नुहुन्छ तपाईले कोडहरु लामो लेख्नु पर्छ है त्यो भेरिएबलहरु डिक्लेअर गर्ने यताउति काम गर्ने त्यो गर्नु पर्छ तर पाइथन मा त्यस्तो छैन पाइथन मा तपाईले एउटै लाइन मा पनि तपाईले यो सबै काम गर्न सक्नुहुन्छ र पाइथन को जनरली कस्तो छ भन्दाखेरि तपाईले सुरुमा यहाँ यो ग्लासको दूधलाई नि माथि फाल्नु हुन्छ यो ग्लासको पानीलाई नि माथि फाल्नु हुन्छ हैन त्यसपछि चाहिँ यसरी टक्क लगेर राख्नु हुन्छ त्यही भएर पाइथन प्रोग्रामिङ
एकदमै सजिलो छ र फन पनि छ र मैले भनेको तपाईले बुझ्नु भएन भने पनि तपाईले काम गर्ने बेलामा इजीली त्यो भेरिएबलहरुलाई स्वाप गर्न सक्नुहुन्छ त्यतिबेला चाहिँ पक्कै पनि बुझ्नुहुन्छ र साथीहरु नम्बर 3 मा रहेको छ कम्पनीज बेस्ड ल्याङ्ग्वेज आजको दिनमा के छ भन्दाखेरि ठुलठुलो कम्पनीहरुले गुगलले टेस्लाले पेपलले युट्युबले ठुलठुलो धेरै कम्पनीहरुले माइक्रोसफ्टले सबैले के गरेका छन् भन्दाखेरि पाइथनलाई मेन ल्याङ्ग्वेजको रूपमा अथवा अरु प्राइमरी ल्याङ्ग्वेजको रूपमा युज गरेका छन् किनकि त्यही हो कारण नै त्यही हो सजिलो छ हैन केही धेरै लामो कामहरु गर्नु पर्दैन कोडहरु गर्नु पर्दैन जसले पनि गर्न सक्छ र कारण चाहिँ त्यही नै हो अनि यसको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निंग त्यसको कुरा त हामी गरि नै हालछौ र साथीहरु नम्बर 4 मा छ डायनामिक टाइप ल्याङ्ग्वेज अब यो अरु प्रोग्रामिङ फेरि मैले सबै प्रोग्रामिङ भन्न पनि खोजेको होइन है अरुहरु प्रोग्रामिङहरुमा के हुन्छ भन्दाखेरि फर एक्जामपल सी को कुरा गरौ सी प्रोग्रामिङमा के छ भन्दा तपाईको यदि एउटा नम्बर डिक्लेअर गर्नु पर्यो भने तपाईले त्यहाँ इन्टिजर डिक्लेअर गर्नुपर्छ यदि तपाईले फ्लोट डिक्लेअर गर्नुपर्यो भने त्यहाँ फ्लोट डिक्लेअर गर्नुपर्छ अनि स्ट्रिङ राख्नु पर्यो भने तपाईले क्यारेक्टर लेख्नु हुन्छ हैन सी प्रोग्रामिङको कुरा गर्ने हो भने अनि त्यो सँगसँगै तपाईले लङ इन सर्ट इन नाना थरी के हुन्छ तर तपाईले पाइथन पढ्दै हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ भने तपाईले यो सबै कुरा केही समझिनु पर्दैन तपाईले एउटा नाम लेख्नु हुन्छ अब तपाईले ए लेख्नु भयो ए मा चाहिँ तपाईले 1 पनि राख्न सक्नुहुन्छ 1.2 पनि राख्न सक्नुहुन्छ पछि गएर तपाईले त्यसमा स्ट्रिङ राख्न सक्नुहुन्छ आफ्नो नाम राख्न सक्नुहुन्छ यति सजिलो राख्न सक्नुहुन्छ जुन चाहिँ अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा लामो र बुझ्न नसकिरहे हुन्छ र साथीहरु यो भयो डायनामिक टाइप ल्याङ्ग्वेज यसको बारेमा तपाईले बुझ्नु भयो होला बुझ्नु भएन भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला म तपाईको आन्सर क्लियरली दिन्छु र साथीहरु नम्बर 5 मा रहेको छ ब्राइट फ्युचर फ्युचर त मेरो विचारमा चाहिँ प्रेडिक्ट गर्न सकिदैन पछि गएर के हुन्छ केही पनि थाहा छैन तर आजसम्मको रेशियो हेर्ने हो भने पाइथनले मार्केट खाएको छ र खान पनि लागेको छ सबै कुराहरु किनकि धेरै कुराहरु पाइथनबाट हुन थालेका छन् र तपाईले पाइथन सिक्नु भयो भने फ्युचरको प्रोस्पेक्टिभले पनि तपाईको फ्युचर राम्रो हुन्छ किनकि फ्युचरमा बिग डाटा आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निंग ए हैन अनि डीप लर्निंग डेटा साइन्स यस्तो कुराहरु आएको छ र साथीहरु नम्बर 6 मा रहेको छ यु कम्युनिटी कम्युनिटी पाइथन को एकदमै ठुलो छ त्यही भएर पनि पाइथन मा तपाईलाई केही समस्या पर्यो भने पनि तपाईले स्टैक ओभरफ्लो मा जानु भयो पाइथन को केही कुराहरु लेख्नु भयो तपाईले आन्सर सबै भन्दा चाँडै पाउनु हुन्छ अनि त्यहाँ stackoverflow.com मा अथवा अरु वेबसाइटहरु पनि हुन्छ त्यहाँ चाहिँ तपाईले पाइथन को सोलुसन को बारेमा धेरै कुराहरु पाउनु हुन्छ जुन तपाईलाई समस्या परेको छ त्यसको तपाईले सोलुसन चाहनु हुन्छ त्यो सोलुसन चाहिँ स्टैक ओभरफ्लो मा अलरेडी हुन पनि सक्छ र साथीहरु नम्बर 7 मा रहेको छ कोड रिडेबल पाइथन को कोड चाहिँ जसले पनि पढ्न सक्छ एकदमै सजिलै पढ्न सक्छ त्यो पनि पाइथन को एकदमै ठुलो विशेषता रहेको छ तपाईले पाइथन मा कोड लेख्नु भयो भने अरु प्रोग्रामको कम्पेरिजनमा चाहिँ पढ्न पनि सजिलो हुन्छ फर एक्जामपल जावाको कुरा गरौ जावामा तपाईले आफ्नो नाम प्रिन्ट गर्नु पर्यो भने सुरुमा पब्लिक स्टैटिक भोइड मेन त्यहाँ भित्र कताकता ब्राकेट हाल्नु हुन्छ त्यो ब्राकेट हालिसकेपछि चाहिँ कर्ली ब्राकेट दिनु हुन्छ स्टार्ट ओपन गर्नु हुन्छ ओपन दिनु हुन्छ क्लोज गर्नु हुन्छ हैन त्योपछि system.out.println लेख्नु हुन्छ आफ्नो नाम लेख्नु हुन्छ अनि बल्ल तपाईको नाम चाहिँ प्रिन्ट हुन्छ तर यही कुरा पाइथनमा यो सबै केही गर्नु पर्दैन प्रिन्ट लेख्नुस् ब्राकेट भित्र तपाईले कोटेसन दिएर आफ्नो नाम लेख्नुस् तपाईको नाम चाहिँ प्रिन्ट भयो यति सजिलो छ है र साथीहरु तपाईले अर्को चाहिँ के छ भन्दाखेरि नम्बर 8 मा रहेको छ भर्सटाइल पाइथन एकदमै भर्सटाइल रहेको छ अब यसमा भर्सटाइलको मतलब के हो भन्दाखेरि तपाईले पाइथन पढिसकेपछि म पछि वेबमा जान्छु भने पनि सक्नुहुन्छ म पछि डेस्कटप एप्लिकेशन डेभलप गर्छु भने पनि सक्नुहुन्छ म पछि गएर आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निंग ह्याकिङमा जान्छु भने पनि सक्नुहुन्छ धेरै पोसिबिलिटी चाहिँ छ पाइथन को र साथीहरु नम्बर 9 मा रहेको छ स्टार्ट पाइथन डाइरेक्टली तपाईले पाइथन चाहिँ डाइरेक्टली सुरु गर्न सक्नुहुन्छ यसको लागि अगाडि केही कुरा चाहिदैन मात्र तपाईको टाइम चाहिन्छ र मैले सोचेको छु पाइथन को ट्युटोरियल टेक्नोलोजी च्यानलमा पनि लिएर आउने भनेर यदि तपाईले चाहनुहुन्छ भने तल कमेन्ट बक्समा पाइथन को ट्युटोरियल चाहियो भनेर कमेन्ट चाहिँ गर्नु होला अनि अर्को कुरा चाहिँ पाइथन तपाईले डाइरेक्टली सिक्न सक्नुहुन्छ पाइथन को भर्जन छ 1 2 3 छ अब यहाँ 1 चाहिँ अहिले खासै
युज हुँदैन, 2 चाहिँ अझै पनि युज भइराको छ, 3 चाहिँ अहिलेको लेटेस्ट भर्जन छ। अहिलेको लेटेस्ट भर्जन भनेको यो भिडियो बनाउने बेलामा चाहिँ 3.7 रहेको छ। र अर्को कुरा चाहिँ तपाईले पाइथन 2 र 3 मा कुन सिक्ने भनेर कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज नहुनुस्, डाइरेक्टली तपाईले 3 सिक्नुस्, किनकि 3 लेटेस्ट पनि हो, राम्रो पनि छ, धेरै कुराहरु अपडेट पनि भएको छ। केही कम्पनीहरुले चाहिँ 2 पनि सिकेका छन्, त्यो युज गर्दै आएका छन्, त्यो चाहिँ अब त्यो पनि राम्रो कुरा नै हो, किनकि 2 पनि त्यस्तो हराउने त्यस्तो केही हुने चाहिँ हुँदैन। र साथीहरु नम्बर 10 मा रहेको छ ओपन सोर्स। पाइथन भनेको ओपन सोर्स प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यसको मतलब के हो भन्दाखेरि तपाईले यसको सोर्स कोड हेर्न सक्नुहुन्छ के छ भनेर, त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ, आफ्नै तरिकाले काम पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईले कोडलाई हेरेर पछि त्यो पाइथनको अफिसियल्ली यदि तपाईले केही कोडलाई म चेन्ज गर्न चाहन्छु यो कोड भनेर तपाईको कोड राम्रो भयो भने चाहिँ पछि पाइथनबाट नै तपाईको कोडलाई चेन्ज हुन्छ, त्यस्तो फ्यासिलिटी पनि छ। तपाईले यदि राम्रो गर्नुभयो भने तपाईसँग यो अधिकार हुन्छ कि तपाईले पाइथनको कोडलाई चेन्ज गर्न पनि सक्नुहोस्, तर त्यसको लागि चाहिँ तपाईले सुरुमा पाइथनलाई राम्रोसँग बुझेको हुनुपर्छ हैन, त्योपछि चाहिँ तपाईले आफ्नो माइन्ड लगाएर सबै कोड स्ट्रक्चर युनिभर्सल कोड स्ट्रक्चरलाई चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरको सोर्स कोडलाई त इजीली चेन्ज गर्न सकिनै हाल्नुहुन्छ, र यसबाट धेरै कुराहरु तपाईले डेभलप गर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा बोनसमा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि रसबेरी पाईहरुबाट तपाईले कामहरु गर्न सक्नुहुन्छ, रसबेरी पाईको बारेमा मैले भिडियो बनाइसकेको कुसु हेर्न चाहिँ नबिर्सनु होला। अनि रसबेरी पाईबाट तपाईले आफ्नै हार्डवेयरहरु बनाउन सक्नुहुन्छ, त्यसमा पनि पाइथन ल्याङ्ग्वेज युज हुन्छ, धेरै फ्यासिलिटी रहेको छ। र साथीहरु मलाई लाग्छ कि यसले तपाईलाई धेरै मद्दत गर्यो होला, र तपाईलाई लाग्छ कि तपाई एकदमै हेल्पफुल हुनुहुन्छ, त्यसको लागि तपाईले केही गर्नु पर्दैन, भिडियोलाई सहयोग भिडियोलाई तपाईले शेयर गर्नुस्, त्यसपछि तपाई हेल्पफुल हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि कुनै पनि क्वेशन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुस्। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। जय नेपाल।